नमस्ते गर्यौ त्यो यस्तै नमस्ते गर्यौ नमस्ते मुगले नमस्ते भन् चुप्पा गर्यौ ल नमस्ते गर्यौ सबैलाई नै माथिल्लोपट्टि सबै किराले नै खाएको छ तलको चाहिँ सही छ माथिको सताउन त एकदमै सताउँछ एकदमै चञ्चले छ भयो यता बताइदेऊ त तिम्रो नाम के हो नाम के भन्नु त के छ सबैलाई चुप्पा गर्यौ बाई गर्यौ नमस्ते गर्यौ सबैलाई नमस्ते गर्यौ ल ल बाई गर्यौ अहिले नापेको हो त्यही 24 इन्च फुट कहाँबा त 24 इन्च अहिले 4.5 हजुर 4.5 जन्मिँदाखेरि त अब त्यही 6-7 ग्राम त्यही पनि अब त्यही बढीमा नै त अब त्यो 6-7 ग्राम जति हजुर हजुर त्यही भएर पैसा हामीहरूले वास्ता पनि गरेको थिएनौँ त्यस्तो यस्तो होला भनेर अब यस्तो गरेर अहिले दुब्रीलाई एकदमै चञ्चले होला भनेर हामीहरूले चिताएको पनि थिएनौँ हेर्नुहोस् अब एकदमै गाह्रो भयो बचाउने पनि एकदमै कस्तैले बचाइयो हेर्नुहोस् हजुर अझै पनि अब यत्रो त्यही त बच्चा अब त्यतिखेर अब यो बच्चा अब बस्दैन अब यस्तो बाँसलाई जस्तो अवस्थै थिएन त अब एकदमै सानो थियो यो अब त्यही 6-7 ग्रामको थियो त्यो बाँसलाई भन्ने हामीहरूले सोचेको पनि थिएन हजुर आज त अब हामीहरू थिएन यो बच्चा यस्तो होला र यस्तो गएर चल्ला यस्तो गएर बोल्ला भन्ने हामीलाई सोचेको पनि थिएन नै बिमारी त भएन पछाडि अब अलि ठुलो भएपछि त अब हल्का फुल्का बिमारी त अब भइरहेको है अगाडि त्यस्तो ऊ त भएन चेकअप हजुर अब यो अब बुढा अब बजारमा लिएर अब अस्पतालमा चेक गराउँदा यसको केही सम्पूर्णलाई स्वागत छ यति बेला चाहिँ स्वर्गीय दिपेन शाह जस्तै तुरुस्तै उस्तै देखिने सानो भाइ मनोज विकको पिता हुनुहुन्छ यतिखेर हाम्रो छेउमा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुर सबै देश विदेशमा हेरिरहनु भएका मिडिया साथीहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहन्छु मेरो तपाईँको छोरा मनोज विक होइन हजुर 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 भाइरल हजुर छोरालाई लिएर काठमाडौँ विशेषमा त अब यस्तै अब सबै साथीहरूलाई मिडियाहरूलाई देखाउँ अगाडि देखाएपछि केही न केही भाइरल होस् भनेर अहिले धेरै नै अहिले सबै मिडियाहरूले गर्दाखेरि धेरै नै अहिले भाइरल भइरहेको छ सबैले अब अहिले भिडियोहरू पनि हेरिरहेको छ अहिले हजुर अहिले मिडिया हजुर हजुर नै अहिले राम्रै देखाउनु भयो अब अहिले सबैले भनिरहेछ अहिले देखाउनु भयो अहिले सबै भाइरल भइरहेछ भनेर अब सबैले अहिले मलाई एकदमै अब राम्रो अब पाइराखेको छ हजुर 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 त्यो हजुर नै सहरू त अहिलेसम्म अहिले कसै बा त पनि अब यसो बाहिरहरू जाँदाखेरि अब यसो त्यही गर्छ अब अहिले बाबुहरूलाई कसैले पनि अहिले सहर त गरेको छैन अझैसम्म कसै बा त सह आएको छैन अहिले भर्खर बल्ल आत्मा हजुर भर्खर बल्ल सुरु हुनेछ हजुर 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 नै डक्टरहरूले त अब एकदमै अब भेटेको रोगहरू पनि केही पनि छैन अङ्गहरू एकदमै राम्रो छ यसको समस्या अब एकदम केही पनि छैन एकदम राम्रो अङ्गहरू छ भनेर भनिरहेको छ हजुर त्यही त अब कमजोरीको कारणले अब कतैबाट अब सहरू पनि नमिल्दाखेरि खै अब राम्रो अस्पतालहरूमा लगेर चेक गराउनु भनेर भन्नुभएको थियो होइन त्यसको कारणले मैले भने मेरो आर्थिक अवस्था अब कम भयो अब सबै देश विदेश अब जति पनि हेरेर अब त्यो बच्चाको लागि अब राम्रो गरिदिनु अगाडि यसो गरेपछि भएपछि हजुरहरूको सपोर्ट हजुरहरूको सहाय पाएपछि अगाडि केही बनोस् भनेर मैले अब भनिरहेको हजुर
हजुर हजुर अनि आफ्नो छोरालाई चाहिँ अब संसारभर चिनाउनको लागि अब गिनिजको नाम लेखाउने भन्ने जस्तो कुरा पनि आएको अस्ति नै के छ प्रोसेसहरू नै हजुरहरूको अब जति पनि हजुरहरूको सारा हजुरहरूको सपोर्ट चाहियो अब हजुरहरूको अब मै एक्लै गर्ने त मेरो चा ऊ पनि छैन मेरो सकारी पनि छैन म त्यस्तो ऊ पनि छैन है हजुरहरूको सारा हजुरहरूको सपोर्ट भएपछि अगाडि बढोस् भन्ने मैले हजुरहरूसित अब मद्दत र मैले हेल्पमा आएको है हजुरहरू सबै जति पनि हेरेर अब जति पनि अब मिडियाहरूले गर्नु भएको छ हजुरहरूको सहारा हजुरहरूको सपोर्ट चाहियोस् र अगाडि बच्चा बढोस् अगाडि लाइफ बनोस् भन्ने मैले त्यो भन्न चाहन्छु नै स्कुल त अझैसम्म मैले हालेको छैन राम्रोसँग अझै निष्पष्ट बोल्न सक्दैन अझै राम्रोहरू अब कोही कुनै कुराहरू त अब हामीहरूले पनि बुझ्न सक्दैनौँ भने अझै स्कुल त अब हाल्ने छैन हिँड्न चाहिँ दोहोरिन मम्मी पापा अब दाइ दिदी चाहिँ अब सबै भन्छ अरू पनि राम्रो कुरा हजुर आमा हुनुहुन्न घरमा नै अहिले बसिरहेको छ अब अहिले 15-20 दिन भइसक्यो अझैसम्म अब आमाको केही खोजी गरेको छैन अब मैसित अब बसिरहेकै छ हजुर खाना त अब त्यस्तै भातहरू खाइरहेको छ अब अन्डाहरू एउटाले अब एउटा अन्डा जति खान्छ है अब तिनीहरू खान्छ खाने चाहिँ आमाको दुध त खाँदैन अहिले दुई वर्ष जति नै भयो हेर्नु छोडेको नै सक त अब हजुरहरूले सहारा र हजुरहरूले सपोर्ट दिनु पऱ्यो अब मैले अब लेखाउनेको त अब मलाई त त्यस्ता अब मलाई त केही त्यस्तै कुराहरू त मलाई त केही पनि थाहा छैन नै नै त्यही त अब त्यही भएर त मैले पनि अब हजुरहरूलाई देखाउन अब यो मिडियाहरूमा देखाएपछि केही न केही अब सबै मिडियाहरूले सहारा सपोर्ट दिएपछि अगाडि अब बाबु बढोस् भनेर मैले त्यही भएर अब सबै मिडियाहरूलाई पनि बताइरहेको छु सबैमा अब बोलिरहेको छु अब मैले त्यसरी नै बताइरहेको छु हजुर सानो हजुर एकदमै अब एउटा छोरी एउटा छोरा हजुर अहिले 11 वर्ष पेसा त हजुर त्यस्तै हो अब आर्थिक अवस्था कम छ है म मेरो त्यति अब पढाइ लेखाइ अब म पढाइ लेखाइ पनि छैन त्यही अब जान्नु अब गर्ने मेरो त्यस्तो एकदमै कमजोरी छ ठिकै छ अब थोरै मात्रै अब घरमा अब त्यही जिम्मे जग्गा छ त्यो अब अरू चाहिँ अब मैले नै अब गरेर अब पाल्नुपर्छ हेर्नुपर्छ बुबा आमाहरू घरमा अब त्यसरी नै गर्नुपर्छ नै सल्लाह सुझाव त अब दिएनन् अहिले चाहिँ अब यहाँ लिएर एकदमै भाइरल हुँदाखेरि अब सबैले भन्यो अब ठिक गर अब ठिकै छ राम्रो अब देखेपछि सबै अब मिडियाहरूले अब देश विदेश भएकाहरूले सबैले पनि हेर्ने अब उसलाई सहाय पनि मिल्छ अब सपोर्ट मिलेपछि अगाडि बढ्न पनि सक्छ भनेर अब त्यसैले हजुर नै अहिले उहाँसित अहिले भेटघाट भइएको छैन अब गर्ने हजुर अब त्यही फोनमा अब कुराकानी भइरहेको छ अब धेरै नै टेलिभिजन हजुर हजुर टेलिभिजन हो अब फिल्म भिडियोहरूमा अब देखिरहेको थियो अब अगाडि चाहिँ अब हकिकत देखिएको थिइनँ हजुर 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 अहिले पनि भन्छन् अब हजुर सबै अब भन्छ अब होइन दिपेन शाह जस्तो नै रहेछ भनेर अब कति पाइ यताउता हिँड्दाखेरि यो दिपेन शाह नै हो कि अब भनेर सबैले भनिरहेछ अब अहिले पनि अब कतिले लाइभ गरेछ दिपेन शाह नै हो भनेर अब कतिले अब लाइभ गरेछ कतिले अब गरेछ कमेन्ट हानेछ अब दिपेन शाहकै नै मैले त अब म पर्दैन परे मान्छेले कसरी फेसबुक चलाउने म त अब अन परै हजुर हजुर नै अपडेट त भइरहेको छ मैले अब हेर्छु होइन भिडियोहरू अब तिनी अब अहिले म मित्रनगरमा बस्छु मेरो अब हिटम्यान दाई हुनुहुन्छ उहाँले नै अब लिएर अब देखाउनु भयो सबै मिडियाहरूलाई पनि अब अगाडि देखाइदिनु भयो कतिलाई अब बोलाउनु भयो उहाँकै उमा पनि होटलमा पनि लिएर अब इन्टरभ्यू दिनुभयो अब पर अब गाडीहरू पनि कुनै ठाउँमा अब गाडी पनि दिनुहुन्छ उहाँले गर्दाखेरि अहिले यहाँ बाबुलाई अब देश विदेश सबै ठाउँ अब घुम्ने भइरहेछ अहिले अब सबैले अब घुम्ने भन्दा पनि अब अहिले देखिरहेछ अब सब यस्तो रहेछ विश्वको अब सानो भनेर अब सबैले अहिले देखिरहेछ चिनिरहेछ अब यस्तो अहिले सबै जुन इभेन्ट
पाउनु भएको छ यहाँ होचापुर्का सङ्घको 16 अधिवेशन भएको छ। यहाँ धेरै तपाईँको छोरा जस्तो धेरै हुनुहुन्छ होचापुर्काहरू, देख्दा आफ्नो छोरासँगै अरूलाई पनि देख्दाखेरि कस्तो पाउनु? अहिले त मलाई पनि अचम्मै लागिरहेछ, आज यस्ता होचापुर्काहरूलाई देख्दाखेरि। मैले सोचेको थिएँ मेरै बाबु जति होला भन्दाखेरि त, अहिले यहाँ हेर्दाखेरि त अहिले हरेक किसिमका हरेक प्रकारका यहाँ होचा पुर्काहरू देख्दाखेरि मैलाई पनि अहिले अचम्म लागिरहेछ। हजुर हजुर, यस्तो भयो मेरो, मैले सोचिरहेको थिएँ मेरो जति होला यस्तो सानो सानो बच्चा भनेर भन्दाखेरि त, अहिले यहाँ आएर हेर्दाखेरि त मैलाई पनि अहिले अचम्म लागिरहेछ। यस्तो अब अब उसको अवस्था न, अहिले उसको अवस्थाै त्यस्तो छ त, अब कसरी बढ्छ? अब त्यो बढ्ने त अब त्यो चाहना छैन, बढे पनि अब कति पो बढ्ला र है, अब त्यो आश त अब छैन। त्यही पनि उसको भविष्यमा राम्रो होस्, हजुरहरूको सहारा हजुरहरूको सपोर्ट पाएपछि, हजुरहरूले हजुरहरूको उसले गर्दाखेरि अगाडि बढेपछि त्यही नै लाग्छ मलाई। अब हाम्रो भविष्यमा त अब ठिकै भयो, अब उसको अगाडि लाइफ बनोस्, उसको राम्रो जिन्दगी जाओस् भन्ने मैले त्यो हजुरहरूसित सबै अब मिडियाहरूसित त्यही मिडियामा अब त्यो त्यही त अब मलाई अब यहाँसम्म अब ल्याउनु भयो त्यही हितमान दाईले गर्दाखेरि। अब यसरी अब उहाँ पनि एकचोटि अब कलाकारै हुनुहुन्छ, अब सबै अब मानिएको मान्छे हुनुहुन्छ। त अब त्यति अब मलाई पनि अब भने त भाइ बहिनी यति पढाइ लेखाइ भएको भए त अब सबै यस्तो, म पनि किन यस्तो हुँदा पनि अब पढाइ लेखाइ मलाई छैन, अब मैले कसरी बताउने नि पढाइ लेखाइ छैन है। पढाइ लेखाइ त अब अब हेर्नुहोस् त्यस्तै अब घरको आर्थिक अवस्थाले गर्दाखेरि अब पढाइ लेखाइ सानैदेखि अब म 12-13 वर्षदेखि नै अब सानै अब इन्डियाहरू गइयो, अब घरमा अब गर्दाखेरि त्यस्तो कारणले पनि अब पढ्न पाइनँ, आर्थिक अवस्थाकै कारणले अब मेरो चाहिँ पढाइ लेखाइ छैन छैन हजुर। लाग्छ नि अब किन, अब केही न केही यस्तो यहाँ गए यस्तो हुन्छ, यहाँ गए गर्ला भन्ने अब लाग्छ नि, अब मनमा त अब आइरहेको छ नि, यसो पढेको भए पढाइ गर्न भए कस्तो अब आदि हुन्छ भन्ने त अब मनमा त आइरहेको छ नि। नमस्ते गर्यो उठ्यो यस्तो, नमस्ते गर्यो, नमस्ते मुखले नमस्ते भन्नु, चुप्पा गर्यो उसलाई, नमस्ते गर्यो सबैलाई, नै माथिल्लोपट्टि सबै किराले नै खाएको छ, तलको चाहिँ सही छ माथिको। हजुर सताउन त एकदमै सताउँछ, एकदमै चञ्चले छ। यो त बताइदेऊ त तिम्रो नाम के हो? के छ उयो सबैलाई चुप्पा गर्यौँ, बाई गर्यौँ, नमस्ते गर्यौँ, सबैलाई नमस्ते गर्यौँ, ल ल बाई गर्यौँ। अहिले नापी नापेको हो त्यही 24 इन्च, इन्च फुट कहाँबाट त 24 इन्च। अहिले 4.5 हजुर, 4.5। जन्मिँदाखेरि त अब त्यही 6-7 सौ ग्राम हो, त्यही पनि अब त्यही बढीमा नै त अब त्यो 6-7 सौ ग्राम जति हजुर हजुर। त्यही भएर पैसा हामीहरूले वास्ता पनि गरेको थिएनौँ त्यस्तो यस्तो होला भनेर, अब यस्तो गरी अहिले दुब्रीलाई एकदमै चञ्चले होला भनेर हामीहरूले चिताएको पनि थिएनौँ। हेर्नुहोस् अब एकदमै गाह्रो भयो बचाउने पनि, एकदमै कस्तैले बचाइयो हेर्नुहोस्। हजुर अझै पनि अब यत्रो त्यही त बच्चा अब त्यतिखेर अब यो बच्चा अब बस्दैन, अब यस्तो बाँसलाई जस्तो अवस्थाै थिएन त, अब एकदमै सानो थियो, अब त्यही 6-7 सौ ग्रामको थियो त्यो बाँसलाई भन्ने हामीहरूले सोचेको पनि थिएन। हजुर आज त अब हामीहरू थिएन यो बच्चा यस्तो होला र यस्तो गएर चल्ला यस्तो गएर बोल्ला भन्ने हामीलाई सोचेको पनि थिएन। नै बिमारी त भएन, पछाडि अब अलि ठुलो भएपछि त अब हल्का फुल्का बिमारी त अब भइरहेको है, अगाडि त्यस्तो ऊ त भयो। चेकअप हजुर अब एकचोटि अब बुढ अब बजारमा लिएर अब अस्पतालमा चेक गराउँदा यसको केही भिडहरू गराउँदाखेरि डाक्टरहरूले पनि भन्यो अब भित्र रोगहरू केही पनि छैन, बढ्ने अवस्था पनि हुन्छ नगर्न पनि अब यसको अहिले हामीहरू केही बताउन सक्दैनौँ भनेर डाक्टरहरूको पनि त्यस्तै सल्लाह सुझाव दियो। जन्म घरमै अब घरमै चाहिँ अब राम्रै घरमा नै भएको
अब मैले त अपिल राख्न चाहन्छु, अब हजुरहरूको सहारा हजुरहरूको सपोर्टले गर्दाखेरि बाबु अगाडि बनोस्, उसको भविष्यमा राम्रो बनोस्, अगाडि अझैसम्म पढाइ लेखाइ पनि भएको छैन है, हजुरहरूको सहारा सपोर्टले अगाडि गरोस्, जति पनि हेरेर अब देश विदेश स्वदेशमा हेर्नु भएको छ, अब यो बच्चालाई हेल्पिङ गरे अब अगाडि बढे राम्रो हुन्थ्यो भन्ने मैले अब धन पैसा मागेको होइन कि, अब यो बच्चालाई अगाडि बढाइदिए अगाडि, हजुर मैले त्यो 16,000 र अगाडि बढाइदिए अगाडि देखाइदिए, अब अहिले कति मिले, अब अहिले कति उसले पनि अब हेरिसक्नु भयो, अहिले देश विदेश पनि यसको अब भिडियोहरू पुगिसक्यो, कति अब गरे कमेन्ट पनि अब भइसक्यो, यसको दिपेन शाह जस्तै हुनुहुन्छ भनेर, हजुर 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 कसैले लान्छु म राख्छु भन्ने गर्नुभएको छ? नै नै त्यस्तो अझैसम्म कसैले पनि त्यस्तो भनेको छैन, म लान्छु म राख्छु भनेर अझै कसैले पनि मलाई भनेको छैन। म अब अझ हेरौँ, अब यही 15-16 फर्किन्छु, अब यो बैशाखको अब 15-16 फर्किनु पर्छ, हजुर हजुर, अब हजुरहरूले अब सबैले अब कसैले बोलाएपछि फेरि आउने, अब बाबुलाई अब अगाडि बाबुको लागि केही न केही अब भविष्य बनोस् भनेर अब बाबुलाई ल्याउन देखाउनै पर्यो, अब यति अहिले भाइरल भइसकेपछि अब बोलाएपछि ल यस्तो ठाउँमा ल्याए भनेपछि अब यस्तो हुन्छ भनेपछि त अब ल्याउनु नै परौँ, हजुर नमस्कार, सबै अब देश विदेश हेरेर अब गर्नुभएकोलाई म नमस्कार गर्न चाहन्छु, जति पनि हेरेर अब बाबुलाई हजुरहरूको सहारा सल्लाह सुझाव दिनु होला र अगाडि बढोस्, हजुरहरूको मद्दत र हजुरहरूको सहारा चाहियोस्, हजुर नमस्कार। मनोज हेलो ए मनोज यता हेर त कि फिलिन फिलिन मनोज चक्लेट यसले मनोज यता आऊ दिदी पुदा दिदीले गयो मनोज पिन खेले हो पिन खेले गयो दिदीले गयो जस्तो भइदा दिदीको हात पिन हो दिदीको हात भात दिन त म भात दिन त टोपी चाले मेरो टोपी झरे यो अलि पुत्त पछाडी बल झरे मेरो टाउको फुटेलाई म त डर घडी हेर्नु त कति बज्यो कति बज्यो मनोज अस्ति बिगारिदियो उसैले उसले चस्मा दिएको थियो त दिदीले खोइ कहाँ छ कहाँ छ ल्याइदिनु भएन ल्याइदिनु पर्छ गोजीमा के छ देखाइदिन देखाइदिनु दादालाई गोजीमा दादाले अनि भोलि चक्लेट दिनुहुन्छ को त्यहाँ छ गोजीमा छ अब नाच दिनु एकचोटि ल नाच दिनु अनि म चक्लेट दिन्छु छिटो के नमस्ते गरिदिनु त अहिले फोर्सली तान्दा बुङ्ग पछाडि गर्ने एउटा फोटो खिच्छ माइ
म अब गएँ है मनोज गयो टाका अब चकलेट अर्को पनि छ अर्को पनि छ चकलेट ल नचाउँ मनोज हेलो नमस्ते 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 सन्चै हुनुहुन्छ हेलो मनोज हेलो जिब्रो छोटो छ पड्किन्न होला जिब्रो देखाइदिउँ त दादालाई दान देखाइदिउँ त भित्र जानु ल दिदीसँग बस्नु ल है बाहिर हिँड्नु गर्मी भयो गर्मी भयो कि